अनि दिदी खोइ त दाइ कता हुनुहुन्छ दाइ? जब नयाँ ठाउँमा पाइलाहरू पुग्छन् देखिने दृश्य र अनुभवहरू अलग अलग हुन्छन्। तिनै मध्येका एउटा अनुभव तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। स्वागत छ तपाईहरूलाई पाइलाको एउटा नयाँ श्रृङ्खलामा। काठमाडौँ बनेपा बनौती हुँदै गाउँघरका पुराना घर अनि हरियाली जङ्गल भएर हामी रोलिङ बतासे पुग्यौँ। समुद्री सतहबाट 1750 मिटर उचाइमा रहेको यो क्षेत्र वरिपरि घना जङ्गलसँगै हिमालका सुन्दर दृश्यको अवलोकन गर्न सकिन्छ। दाइ नमस्कार। के छ दाइ, आराम हुनुहुन्छ? बाख्रा चराएर आउनुभयो? भ्यू टावरमा छौँ। भ्यू टावरदेखि पछाडितिर राम्रो दृश्य देखिन्छ, पहाडहरू छ, तल गाउँ देखिन्छ, चिसो चिसो हावा छ, अलिअलि मुटु काम्न सुरु गरिसक्यो। सुन्दर ठाउँहरू छन् नेपालमा। ती सुन्दर ठाउँहरू हेर्दै हेर्दै हामी पनि यहाँ आइपुगेका छौँ। कस्तो लागेको छ तिमीलाई? राम्रो छ, भ्यू टावरबाट भ्यू हेर्न मजा आइरहेछ। अहिले चाहिँ निकै चिसो पनि भयो अनि अँध्यारो पनि भयो। अब फेरि भोलि बिहान चाहिँ हामी यहाँदेखि यतापट्टिको गाउँहरू हेर्नेछौँ, यहाँदेखि देखिने सुन्दर दृश्यहरू हेर्नेछौँ। रोलिङ बतासे पुगेपछि देखिएका दृश्य र पर्यटन विकासमा भएका प्रयासहरू देख्दा मनमा छुट्टै ऊर्जा मिल्यो। चिसो त भयो, चिसो सँगसँगै यो प्रकृतिको स्वच्छ हावाले गर्दाखेरि छुट्टै रमाइलो हो है। सहरमा जुन खालको रमाइलो मान्छेले एक्सपिरियन्स गर्छन् नि, गाउँमा अनि नेचरको रमाइलो भनेको चाहिँ त्यो साँच्चीकै नेचुरलै हुन्छ क्या। सबै कुरा मान्छेले बिर्सिदिन्छ। सहरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यता पनि झिलिमिली लाइट यताउति हुन्छ नि त, त्यो क्राउड हल्ला हुन्छ, मान्छेहरू पनि रङ्गी भइराखेका हुन्छन्, मन कता बटारिन्छ होइन सहरतिर। दुःख पनि छ, दुःखमै रमाइलो छ, लुकेर बसेको रमाइलो यहाँ चाहिँ ठ्याक्कै मुटुमै छुन्छ क्या होइन। त्यो अब कसरी एक्सप्रेस गर्ने, अब त्यसलाई गर्नलाई त अब एक्सप्रेस गर्नै सकिन्न। दाउरा बोक त्यो गरालाई भारी पुगेन भने पनि हिँड्दैन। सल्लाह रहेछ। सल्लो त आज रातभरि अब यही ओछ्यान लाएर यही सुत्ने पनि हुन्छ। साँझ परेपछिको मिठो चिसोसँगै आगोको त्यो न्यानोपन अनि गाउँको अर्ग्यानिक मिठो खाना खाएर हिमालका सुन्दर दृश्यहरू कल्पना गर्दै ओछ्यानतिर लाग्यौँ। बिहानको पारिलो घामसँगै हिमालका चुचुराहरूले मुस्कुराउँदा लाग्थ्यो स्वर्गको एउटा टुक्रा हो नेपाल। हरियाली जङ्गल, सेता अनि अग्ला हिमाल, चिसो हावासँगै बिहानको त्यो न्यानो घामको अनुभव कसरी बिर्सन सकिन्छ र? सपना हर कोहीले देख्छ, तर लक्ष्य प्राप्त गर्न निरन्तर चलिरहेका पाइला हाम्रै आँखा अगाडि देख्न पायौँ। ग्रामीण पर्यटनका सम्भावना प्रत्येक पाइलामा हामीले महसुस गर्यौँ। सबैभन्दा धेरै अनुभव गराउने अवसर त हामीलाई रोलिङ बतासेले जुराइदियो। आज लहर आफ्नो ठाउँ आफै बनाउने प्रयास रोलिङ बतासे मात्र होइन, नेपालका प्रत्येक गाउँमा गरिनुपर्छ। कृषि र पर्यटनलाई पहिलो प्राथमिकतामा चालिएका प्रयासहरू निरन्तर अगाडि बढिरहन्, जसले नेपाल र सम्पूर्ण नेपालीको भविष्य उज्जवल हुनेछ। काभ्रे जिल्ला काठमाडौँ नजिकै रहेको पर्यटन र व्यापारिक सहर हो। पनौती र धुलीखेल नगरको सङ्गममा रहेको
अग्लो डाँडामा शारदा देवीस्थान छ, जहाँ पृथ्वीनारायण शाहले पूर्वी क्षेत्रमा एकीकरण गर्न 4वटा गढी निर्माण गर्नुभएको थियो, जसलाई चौकट गढी समेत भन्ने गरिन्छ। शारदा देवीस्थान र चौकट काभ्रे जिल्लाको पनौती र धुलीखेल नगरको सङ्गम स्थलमा रहेको ओझेलमा परेको पर्यटकीय, धार्मिक तथा ऐतिहासिक स्थल हो, जहाँ पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा बनाएको 4वटा गढीलाई समेटेर चौकट नामकरण गरिएको इतिहास बोकेको 1750 मिटर अग्लो डाँडामा अवस्थित छ। एकातर्फ गणेश हिमाल, लान्टाङ, गौरीशङ्कर हुँदै विश्वको अग्लो हिमाल सगरमाथा समेत अवलोकन गर्न सकिन्छ। अर्कोतर्फ फुलचोकी, महाभारत पर्वत, बेथानचोक, नारायणस्थान, खोरपानीका हरिया फाँट निहाल्न सकिन्छ। बनेपा, पनौती, धुलीखेल, नमबुद्ध तथा पलाञ्चोक भगवती एकै ठाउँबाट देख्न सकिन्छ। वरिपरि जङ्गलले घेरिएको भएर त्यसको महत्त्व धेरै छ। सुन्तला बगैँचा रहेको सुन्दान गाउँका मानिसहरू कुलदेवताको पूजा गर्न यहाँ आउँछन्। काठमाडौँबाट 33 किलोमिटर दूरीमा रहेको यस स्थानमा पुग्नलाई 5वटा बाटोको निर्माण गरिएको छ। धुलीखेल, पनौती, ओमडाँडा, ढल्मले, बनेपा र पनौतीको बीचबाट तथा पनौती, गोरखनाथ हुँदै यहाँ पुग्न सकिन्छ। बिस्तारै यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटक बढ्दै गएका छन्। नजिकै रहेको बोक्सी ढुङ्गाको इतिहास पनि बेग्लै छ। हाइकिङ तथा अवलोकन गर्न पनि धेरै मानिसहरू आउने गर्छन्। अहिले हामी देवीथानमा छौँ अनि मङ्सिर महिना छ। बारीभरि सुन्तलाहरू फलिराखेका छन् अनि हामी सुन्तलाकै बगैँचामा छौँ। यो सुन्तला र यो सुन्तला दुईटा सुन्तला। अनि दाइ, यो सुन्तलादेखि कतिको आम्दानी छ तपाईँलाई? सुन्तला जोस् हामीलाई राम्रै आम्दानी दिइरहेछ। हामीलाई जोस् घर खर्च यताउति गर्न पुगेछ। कति वर्ष भयो यो सुन्तला लगाउनु भएको? यो सुन्तला लगाएको लगभग भयो 25-30 वर्ष जति भयो। 25-30 वर्ष भयो। राम्रो छ। यहाँहरू पर्यटकको लागि त एकदम धेरै कुराहरू छ, तर यहाँ चाहिँ अब प्रचार प्रसार राम्रो नभएर हो कि सम्बन्धित उसले चासो नदिएर हो कि, तर प्रचार प्रसार हुन सकेको छैन कि। मन्दिर छ हाम्रो शारदा देवी, भ्यू टावरहरू छ, मान्छे थाहा नै छैन। अब यही मन्दिर छ, यहीँ बनेपाको मान्छेहरूलाई थाहा छैन यहाँ मन्दिर छ भनेर। तर अलिकति यसको लागि चाहिँ वडा नगरले पनि अलिकति चासो दियो भने अनि बाहिरी मान्छेहरू आउने गर्ने, अलिक पर्यटकहरू अलिक भित्रिने त्यस्तो पनि हुन्थ्यो। ठिक छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जस मेरो 2-4 शब्दहरू जस राख्न पाएँ, पोख्न पाएँ होइन। अब तपाईँहरूलाई पनि धन्यवाद छ। ल, फेरि आगामी दिनहरूमा हामी फेरि भेटौँला। हस् है त। रोलिङ बतासे र वरिपरिका गाउँघरका यादहरू सँगालेर अनि केही सुन्तला बोकेर गाउँलेहरूसँग फेरि भेट्ने बाचासहित हामी फर्कियौँ।